नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, 24 घण्टामा थपिए 1000 बढी संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 481 मा संक्रमण पुष्टि। यस वर्ष पनि रासायनिक मलको चरम अभाव, आर्थिक चलखेल र कम भण्डारण हुने गरेको गुनासो। विज्ञ भन्छन् नेपालमै मल उत्पादन सम्भव छ। बुधबारदेखि 16 श्राद्ध सुरु हुँदै, कोरोनाका कारण पितृ कार्य प्रभावित। श्राद्ध गर्न नसकिएमा कार्तिक 1 देखि 5 गतेसम्म गर्न सकिने। भारत कोरोना संक्रमणको सबैभन्दा बढी जोखिममा, 1 महिनाको अवधिमा 20 लाख बढी संक्रमित, 28,000 को मृत्यु। र नेपाली क्रिकेटरका लागि आईसीसीले पठायो तलबको नयाँ सूची। प्रत्येक खेलाडीको तलब वृद्धि, यस श्रेणीमा रहेकाले मासिक 45,000 पाउने। अब समाचार विस्तारमा। कोरोना भाइरसबाट एक 4 वर्षीय बालिका सहित थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक बालिका र 10 जना पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 239 पुगेको छ। यस्तै मंगलबार 1069 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ जिल्लामा 393, भक्तपुरमा 30 र ललितपुरमा 58 जनामा संक्रमण देखिएको हो। हालसम्म देशभर 40,529 जनामा संक्रमण देखिएको छ। सरकारले देशभर 22 वटा अस्पतालमा कोभिड-19 संक्रमणमा परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ। तर विशेषज्ञहरूले भने प्लाज्मा थेरापीबाट भइरहेको उपचारको सम्बन्धमा प्रश्न उठाएका छन्। प्लाज्मा थेरापीको क्लिनिकल ट्रायल नभइकन उपचार गर्न खोज्दा दुर्घटना निम्तिन सक्ने विशेषज्ञहरूको भनाइ छ। रक्त विशेषज्ञ डाक्टर विशेष पौडेलले प्लाज्माबाट हुने उपचार कोभिडको लागि प्रमाणित भइसकेको थेरापी नभएको बताउनुभयो। प्लाज्मा त तपाईँ कुनै पनि औषधि दिँदाखेरि बिरामीलाई तपाईलाई थाहा छ कि त्यो औषधिले काम गर्दैन भने त्यसको टक्सिसिटी पनि त हेर्नु पर्यो नि त। प्लाज्मा दिँदाखेरि ट्रायलिङ हो भने के हो भने बिरामीलाई एज अ क्लिनिकल ट्रायल गर्ने हो र हामी त्यसमा लागिरहेछौँ भने म चाहिँ सपोर्ट गर्छु। त्यो कुरालाई गर्नुपर्छ, किन भन्दाखेरि सबै अरूकै पेपरमा त पढेर अरूको मात्रै कुरा गरेर चाहिँ हामीले आफ्नो उसमा गर्नुहुन्न। त्यो पनि रिसर्च काउन्सिल जस्तो देशको भनौँ न NHRC भनेको तपाईँको रिसर्च गर्ने ठुलो बडी हो। उहाँले गरेको कुरा गरेर यसलाई चाहिँ एज अ पार्ट अफ क्लिनिकल ट्रायल हामीले गरिरहेछौँ। यसको रिजल्ट आउनु बाँकी छ। हेर्दै जाउँ तपाईँ ट्रायलमा इन्भल्भ हुने कि नहुने बिरामीलाई त्यो अनुसार कुरा गरेर तपाईँ गर्ने त्यो अनुसार गरिरहेको हो। प्लाज्मा थेरापीबाट हुने उपचार 100% सफल नहुने पनि विशेषज्ञहरूको तर्क छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप वैज्ञानिक डाक्टर तीर्थराज घिमिरेले यो विधि नेपालमा किन प्रयोग भइरहेको हो भन्ने विषयमा आफू जानकार नभएको बताउनुभयो। अब यो भनेको कस्तो भने 100% एफिकेसी हुँदैन, किनभने जबसम्म चाहिँ रोगीको शरीरमा भाइरस भइरहन्छ तबसम्म एन्टिबडीहरू प्रोडक्सन भइरहेको हुन्छ अनि त्यो भाइरसले त एट्याक गर्ने काम गरिरहेको हुन्छ। यो 100% उपचार विधि चाहिँ होइन। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC का सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भने प्लाज्मा थेरापीबाट क्लिनिकल परीक्षण भन्दा पनि अब्जर्भेसन परीक्षणको रूपमा उपचार सुरु गरिएको बताउनुभयो। यो फर्स्ट प्रविधि हो नि त नेपालमा सुरु गरेको छैन। गर्दाखेरि हुन त एक किसिमको ब्लड ट्रान्सफ्युजन हो। त्यसमा चाहिँ सेलहरू हटाएर जुन बनेको झोल पदार्थ प्लाज्मालाई दिने हो। त्यो प्लाज्मा भएको एन्टिबडी सिरियस बिरामीलाई दिने हो होइन। डोनर चाहिँ 2 हप्ता पछाडि निको भएर घर जानुहुन्छ। जतिखेर उहाँको लास्ट PCR चाहिँ नेगेटिभ छ त्यसको 2 हप्ता पछाडि दिन सकिन्छ होइन। र त्यो उहाँले दिएको ब्लडमा प्लाज्मामा होइन एन्टिबडी जुन भाइरसको विरुद्ध एन्टिबडी तयार हुन्छ। उहाँलाई पहिले इन्फेक्सन भइसकेको छ भन्दा
त्यो एन्टिबडी दिएर निको नभएका सिरियस बिरामीमा कोभिड-19 संक्रमण निको भई अन्तिम पटक पीसीआर नेगेटिभ आएको कुनै पनि व्यक्तिबाट 2 सातापछि मात्रै प्लाज्मा लिन सकिनेछ। त्यस्तो प्लाज्मा बिरामीको स्वीकृति बिना दिन पाइँदैन। प्लाज्मामा भाइरसको विरुद्ध एन्टिबडी तयार हुने र त्यो प्लाज्मा अन्य संक्रमितलाई दिँदा निको हुने मान्यताका आधारमा यो विधिको प्रयोग गरिएको बताइएको छ। विगतका वर्षहरूमा जस्तै किसानहरूले यस वर्ष पनि रासायनिक मलको अभाव झेल्नु परेको छ। यस वर्ष कोरोना महामारीका कारण मल आपूर्तिमा ढिलाइ भएपछि किसानले समयमै मल हाल्न त पाएनन् नै, मलको समान वितरण पनि हुन सकेन। एक रिपोर्ट। मल अभावको कारण देखाउन यस वर्ष कोरोनाको बहाना मिल्यो, तर वर्षेनी हुने अभावलाई न्यूनीकरण गर्न सरकारसँग कुनै योजना छैन। कृषि विज्ञ राजेन्द्र देवकोटा सरकारले सीमित कम्पनीलाई आपूर्तिको जिम्मा दिनु र त्यहाँ पनि आर्थिक चलखेल हुनु नै मल अभावको प्रमुख कारण भएको बताउनुहुन्छ। सरकारले पनि एउटा स्वच्छ तरिकाले एउटा फेयर ट्रेडको हिसाबले तपाईको बिजनेस नगर्दाखेरि त्यहाँ फेरि किसानहरू त्यहाँ पनि अलिकति केही ठगिएको जस्तो चाहिँ देखिन्छ, कहीँ सुनिन्छ, मिडियाहरूमा पनि आउँछ यो कुराहरू। त्यस कारणले गर्दाखेरि अब अलिकति यो वितरणका कुराहरू, यसको सञ्चितीकरणका कुराहरूमा अलिकति आधुनिक तरिकाले चाहिँ सोच बनाउने हो भने जहाँसम्म लाग्छ समयमै हामीले के गर्न सकिन्छ कि जस्तो लाग्छ। सरकारले चालु आर्थिक वर्षमा रासायनिक मलमा अनुदानका लागि 11 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले अनुदानमा दिने गरेको मल अपुग हुने, किसानसम्म ढिलो पुग्ने र पुगेको मलको पनि गुणस्तर नहुने किसानहरूको गुनासो छ। 1 वर्षका लागि मात्रै नभएर बहुवर्षीय योजना सहित मल भण्डारणको व्यवस्थापन हुनुपर्नेमा जोड दिनुहुन्छ बागमती प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की। मलाई लाग्छ यो मलको चाहिँ प्रति वर्ष हामीलाई चाहिँ अभावहरू भइरहेको छ। नेपाल सरकारले अर्थ मन्त्रालयबाट प्रति वर्ष हामीले 10 देखि 11 अर्ब रुपियाँ चाहिँ एयरमार्क गरेर चाहिँ पैसा पाइरहेका छौँ। यो समस्या सदाको लागि हल गर्नको लागि हामी चाहिँ अब मल्टी इयर ठेक्का प्रणालीमा हामी जानुपर्छ, किनभने चाहिँ कम्पिटिसनबाटै ठेक्का प्रणालीबाटै मल आयात गर्नुपर्छ। हामीसँग आफ्नो उत्पादन छैन, विश्व तेस्रो मुलुकबाट मलहरू आउनुपर्छ। त्यस दृष्टिकोणले चाहिँ अब हामीले चाहिँ 7वटा प्रदेशहरूमा हामीसँग गोदाम घर छन् भनेदेखि त्यसलाई मर्मत गर्नु पर्यो, चाहे चाहिँ कृषि सामग्री कम्पनीको होस्, चाहे चाहिँ दुग्ध हाम्रो चाहिँ यो के भन्छ खाद्य संस्थानको होस्। यदि छैन भनेदेखि 25-25 हजार मेट्रिक टनका गोदाम घरहरू 7 प्रदेशमा हामीले मलको लागि बनाउनु पर्यो। चाहे प्रदेश सरकार बनाऊ, चाहे स्थानीय सरकार बनाऊ, चाहे संघीय सरकार बनाऊ, चाहे चाहिँ संघीय सरकार र प्रदेश सरकारको संयुक्त रूपमा बनाऊ। र चाहिँ वितरण प्रणालीमा चाहिँ बढीभन्दा बढी चाहिँ अहिले कार्यविधिले के गरेको छ, प्रदेश सरकारलाई संलग्नता गराउनु पर्यो। प्रदेश सरकारले स्थानीय तहलाई, स्थानीय सरकारलाई नै यसको वितरण प्रणालीमा र यसको अनुगमन गर्ने प्रणालीमा चाहिँ बढीभन्दा बढी उहाँहरूको सहभागिता गराउनु पर्यो। मल किन्ने कुरा चाहिँ हामीले चाहिँ मल्टी इयरको चाहिँ ठेक्का प्रणाली गरेर चाहिँ मल नेक्स्ट इयरलाई चाहिने मल चाहिँ यही साल किनेर चाहिँ हामीलाई चाहिँ गोदाम घरहरूमा राख्नु पर्यो र अर्को साल किन्दाखेरि अर्को सालको लागि मल आउँछ र सदाको लागि मलको समस्या समाधान हुन्छ। नेपालमै रासायनिक मल उत्पादनको विषय पनि बेला बेला उठ्ने गरेको छ, तर यो आर्थिक हिसाबले त्यति व्यावहारिक नहुने धारणा विज्ञहरूको छ। कृषि विज्ञ राजेन्द्र देवकोटा भने फिनल्यान्डको उदाहरण दिँदै जैविक वस्तुबाट पनि रासायनिक मल उत्पादन गर्न सकिने सुझाव दिनुहुन्छ। सन् 1984 मै तपाईको जाइकाले चाहिँ नेपालमा चाहिँ रासायनिक मलको स्थापना गर्न सकिन्छ भनेर उनीहरूले भनेका नि हो है। अब हावा, पानी र नाइट्रोजनको मात्रा मार्फतबाट पनि तपाईको रासायनिक मल बनाउन सकिन्छ भन्छ। अब अहिले हामीले गर्न नसक्ने कुरा होइन, हेर्नुहोस् है, किनभने हामीले विधि प्रविधि हामी भित्राउन सक्छौँ। सरकारले बारम्बार कृषिलाई प्रमुख प्राथमिकतामा राखेको आश्वासन बाँड्दै आए पनि किसानहरू मल अभाव लगायत विभिन्न समस्याको घेराभित्र छन्। सरकारले यो घेरा तोड्न सके मात्र हामीले गर्वका साथ भन्न सक्छौं हाम्रो देश कृषि प्रधान देश हो। मेनुका बस्नेत, टिभी टुडे एचडी, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्ब्याउने विषयमा गृह मन्त्रालयको स्वीकृति लिएर मात्रै निर्णय लिइने भएको छ। उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठकले मन्त्रालयबाट स्वीकृति लिएर मात्रै निषेधाज्ञाको विषयमा निर्णय लिइने
जनाइएको छ। उपत्यकाका 3 जिल्लाका प्रशासनले दोस्रो पटक जारी गरेको निषेधाज्ञा बुधबार रातिदेखि अन्त्य हुँदैछ। अब निषेधाज्ञा थप भए पनि यसको मोडालिटी परिवर्तन गर्ने विषयमा पनि छलफल भइरहेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। पितृपक्ष समेत भनिने 16 श्राद्ध यस वर्ष भदौ 17 गतेदेखि सुरु हुँदैछ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृको नाममा गरिने 16 श्राद्धका लागि अपराह्नकालको समय निर्धारण गरिएको छ। यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण 16 श्राद्ध गराउने ब्राह्मण यजमान कहाँ जान कठिन छ। यस वर्ष असोज महिनाभरि अधिक मास भएकाले आश्विन शुक्ल पञ्चमी कार्तिक 5 गते बुधबार पर्दछ। कोरोनाकै कारण श्राद्ध गर्न नसक्नेले कार्तिक 1 देखि 5 गतेसम्म पनि श्राद्ध गर्न शास्त्र सम्मत हुने बताइएको छ। कोरोना महामारीका कारण बन्द रहेको अन्तर्राष्ट्रिय उडान 5 महिनापछि सञ्चालनमा आएको छ। सरकारले निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेपछि मंगलबारदेखि उडान सञ्चालनमा आएको हो। मंगलबार पहिलो उडान नेपाल एयरलाइन्सको जहाजले भरेको थियो। दैनिक 500 यात्रु नबढ्ने गरी नियमित उडान हुनेछ। यसबीचमा विभिन्न मुलुकबाट चार्टर्ड उडान पनि सञ्चालन गरिनेछ। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएपछि सरकारले लकडाउन गरेसँगै अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान सञ्चालन गर्न बन्द गरेको थियो। कोभिड-19 को महामारीले देशभर पठन पाठन ठप्प रहेका बेला कतिपय बालबालिकाहरू शिक्षाबाटै वञ्चित हुने जोखिम बढेको छ। न्यून आय भएका परिवारका बालबालिकाहरूले आर्थिक आम्दानीको लागि श्रम गर्नु परेको छ भने विद्यार्थीहरूले घरमै बसे तापनि पढाइलाई निरन्तरता दिन सकिरहेका छैनन्। एक रिपोर्ट। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 13 का अमर कुमार पाण्डे कक्षा 6 मा पढ्नुहुन्छ। अहिले पठन पाठन बन्द रहेको अवस्थामा यी 12 वर्षीय बालकले साइकलमा तरकारी बेचेर किराना पसल चलाउँदै आउनुभएका आफ्ना अभिभावकलाई सघाउँदै आउनु भएको छ। उहाँ दैनिक 2 घण्टा साइकलमा तरकारी बेच्न निस्कनुहुन्छ। बाल श्रमलाई कानूनी रूपमा निषेध गरिएको भए पनि उहाँले अभिभावकै मन्जुरीमा श्रम गर्दै आउनु भएको हो। तुमने कथी करी छलिए? पढ़ी छली है। कितने में पढ़ी थी? 6 में। नाम कथी नाम? अमर कुमार पांडे। अमर कुमार पांडे। घर कत गल? कबरहल। कबरहल। कई भाई बहन छी? 2 भाई। 2 भाई। बाबू कथी करी? अथी दुकान के। हेलो दुकान कथी के? किराना तरकारी के। किराना तरकारी के? ताले बंदी ही तो कथी करी। बंदी में ताले जनता सब भूखे मरते से अच्छा घरे पहुंचा दे। कोभिड-19 को महामारीका बीच हजारौं श्रम गर्ने हात अहिले बेरोजगार भएका छन्, जसका कारण बालबालिकाले समेत श्रम गर्नुपर्ने बाध्यता छ। बाल बालिकाको ध्यान श्रम गर्न केन्द्रित हुँदा पछि पढाइमा मन नलाग्ने गम्भीर अवस्था उत्पन्न हुन सक्ने बताउनुहुन्छ शैक्षिक क्षेत्रका अगुवा एवं कृषि विज्ञ डाक्टर श्री भगवान ठाकुर। कोभिड-19 को कारण नेपाल लगायत विश्वका सबै देशहरू प्रभावित भएको छन् र यो चाहिँ स्वास्थ्य अति नै प्रभावित भएको छ। तर यो शिक्षा क्षेत्र जुन चाहिँ बाल बालिका विगत 6 महिनादेखि स्कुल नगएर घरमै चाहिँ विभिन्न चाहिँ अन्य अनावश्यक कामहरूमा व्यस्त भएका छन्, जसले गर्दा चाहिँ यो बच्चाहरूको मस्तिष्क प्रस्फुटनमा प्रतिभा विकासमा र सृजनशीलता चाहिँ हराइरहेको छ। यस्तो परिस्थितिमा हुन त केही चाहिँ प्याप्सन एन्ड प्याप्सनले चाहिँ अनलाइन क्लास गरिरहेको छ, तर देशमा चाहिँ यो इन्टरनेट चाहिँ सबै ठाउँमा उपलब्ध नहुने र धेरै चाहिँ दुर्गम ठाउँ भएको हुनाले गरिब विपन्नहरू चाहिँ अति रहेकोले यो सरकारी स्कुलका विद्यार्थीहरू चाहिँ बढी चाहिँ मारमा परेको छन् र जसले चाहिँ केही चाहिँ त्यस्ता चाहिँ शैक्षिक कार्यक्रम नभएको हुनाले उनीहरू धेरै चाहिँ मारमा परेको छ। र यस परिस्थितिमा चाहिँ सरकारले यो चाहिँ जसरी पनि यो विद्यालयलाई कसरी चाहिँ व्यवस्थित गर्ने चाहिँ हामीले
सबै निकायले छलफल गरी चाहिँ गर्नुपर्ने हुन्छ। धनुषामा करिब 4 लाख बालबालिका विद्यालय जाने उमेरका छन्, जसमध्ये करिब 20% मात्रै अनलाइन कक्षामा सहभागिता जनाएका छन्। इन्टरनेटको पहुँच नभएका बालबालिकाका लागि अभिभावकले नै अध्ययनलाई निरन्तरता दिने वातावरण बनाइदिनुपर्छ भन्ने यसका लागि जनप्रतिनिधिको भूमिका समेत महत्त्वपूर्ण हुन्छ। टिभी टुडे एचडी का लागि धनुषाबाट सञ्जय राउतको रिपोर्ट। सडक दुर्घटनामा वर्षेनी धेरै मानिसले ज्यान गुमाउने गरेका छन्। गुणस्तरहीन सडकका कारण वर्षेनी हजारौंले अकालमै ज्यान गुमाउन थालेपछि कास्कीको पोखरा क्षेत्रका युवाहरू भने सडक मर्मत सम्भारमा जुटेका छन्। एक रिपोर्ट। कास्कीको पोखरामा जागौं पोखरा अभियानका युवाहरूले सडकमा भएका खाल्डाखुल्डी पुर्ने अभियान थालनी गरेका छन्। पृथ्वी चोक, रत्न चोक, सृजना चोक, बिरौटा लगायतका स्थानमा खाल्डाखुल्डी पुर्ने काम सम्पन्न गरिएको र महानगरभित्रका सबै खाल्डाखुल्डी पुरिसक्ने उद्देश्य रहेको अभियानका संयोजक अशोक खड्काले जानकारी दिनुभयो। यो अभियान अब हामीले सरकारकै मुख ताकेर बस्नुपर्ने अवस्था पनि छैन। हेर्नुहोस्, अब तपाईँले लकडाउन यो कोरोनाको अवस्थामा पनि तपाईँले हेर्न सक्नुहुन्छ सरकारले कुन हिसाबले आफ्नो काम गरिरहेको छ र कति चाहिँ हामी आफै चाहिँ सुरक्षित भएर बस्नुपर्छ भन्ने कुरा सरकारको तदारुक त कुन किसिमको छ हामी सबैलाई थाहा छ। त्यही भएर हरेक कुरामा हामीले सरकारलाई ताक्ने होइन कि। मैले यहाँनिर एउटा चाउचाउको प्याकेट एउटा खोल फ्यालेँ भने त्यो चाहिँ केपी शर्मा ओलीले ल्याएर उठाइदिने होइन त्यो खोल, होइन, डस्टबिनसम्म लिएर मैले जानुपर्छ। हाम्रो जे कुरामा पनि सरकारलाई ताकेर हुन्न। कतिपय कुराहरू हामी आम नागरिकहरूको पनि केही न केही दायित्व हुन्छ। हामीले आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ हामीले पुरा गर्दै जानुपर्छ। खाल्डाखुल्डीकै कारण दुर्घटना हुने भन्दै पोखरामा सडक दुर्घटना न्यूनीकरण गर्न यो अभियान थालिएको अभियन्ता तथा गण्डकी प्रदेशका ट्राफिक स्वयंसेवक शिवराज बस्ताकोटीले बताउनुभयो। अहिले हामीले जागो पोखरा अभियानबाट हामीले एउटा के थालनी गर्यो भने पोखरामा भएका खाल्टाहरूलाई कमसेकम हामीले न्यूनतम सर्च भनेको कमसेकम ग्राभेलले पुर्याउँ, माटोले भए पनि पुर्याउँ, तर त्यो खाल्टोमा दुर्घटना हुन नदिउँ। आफ्नो ठाउँमा भएका नराम्रो पक्षको विरुद्ध आवाज उठाउने मात्रै होइन, केही राम्रो गरेर पनि देखाउनु पर्छ भन्ने उदाहरण दिन चाहन्छन् यी युवाहरू। बाटोमा चाहिँ एकदम धेरै खाल्टाखुल्टी भएको कारणले अब एक्सिडेन्ट केसहरू धेरै भइरहेको छ, होइन। त्यसैले त्यो एक्सिडेन्ट भएर होइन त्यो कुर्नुभन्दा बरु अहिले नै हामीले चाहिँ यसलाई अलिक खाल्टाखुल्टी पुरेर चाहिँ राम्रो गरौँ, स्वच्छ राम्रो पोखरा बनाऊँ भनेर चाहिँ हामी सबै अभियानकारीहरू लागेर चाहिँ यसमा गरिरहेको छ। सडकका खाल्डो पुर्दा दुर्घटनामा धेरै कमी आउने विश्वास छ स्थानीयवासीको। अब यो सडकका खाल्टाखुल्टीहरू पुर्ने कार्यक्रम गर्नुभएको छ। यसले गर्दाखेरि हाम्रो सहरी रोडमा हुने दुर्घटना धेरै न्यूनतम हुने हुँदा तपाईँले गर्नुभएको यो अभियानमा धेरै राम्रो काम गर्नुभएको छ। देख्दा र सुन्दा सामान्य जस्तो लागे पनि कतिपय कामले दिने अर्थ अत्यन्तै सकारात्मक हुन्छ। आफ्नो गाउँठाउँ बनाउन जागौं पोखराले थालेको अभियान स्वागत योग्य छ। राम्रो काम कुशीको अरूले पनि गर्दै जाने के। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। सर्जिकल व्यवसायीमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित बनेका छन्। स्थानीयहरूले सोमबार हिमालयन सर्जिकलका युवराज बेलबासेलाई कुटपिट गरेको भन्दै व्यवसायीहरूले विरोध जनाएका हुन्। तोकिएको समयभन्दा बढी समय पसल खोलिएको भन्दै स्थानीयले आफूमाथि कुटपिट गरेको पीडित व्यवसायी बेलबासेले बताउनुभयो। भिडभाड बढी भयो अनि उनीहरू एकाएक आएर भित्र म बसिरहेको थिएँ अनि जबरजस्ती यहाँ तानेर ल्याएर अनि यहाँ कुटपिट गरे हो। के कसले गर्यो के गर्यो त्यो चाहिँ मलाई थाहा छैन। यहाँ टोलको मान्छेहरू भनेर भन्छ, त्यो चाहिँ मलाई थाहा छैन। भएको त्यही हो। कारवाही त हुनु पर्यो। अब त्यसरी त कसैलाई गर्न त भएन। भन्न यदि 2 बजेभित्र बन्द गर्नुहोस् भने भए हुन्थ्यो, तर हातपातै गर्ने त्यो त राम्रो भएन। सर्जिकल व्यवसायलाई राज्यले 24 घण्टा सञ्चालन गर्न दिए पनि व्यवसायीहरूको संगठन केएमसानले ओडा कार्यालय र स्थानीय बुवाइज युनियनलाई बोधार्थ गरी बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म पसल खोल्न अनुमति दिएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
काठमाडौँको दक्षिण कालिका किसानले उत्पादन गरेको नासपाती यस वर्ष बारीमै कुहिने अवस्थामा पुगेको छ। कोरोना महामारीका कारण सिजन सकिन लाग्दा समेत नासपाती बिक्री नभएपछि नासपाती खेतीबाटै घर खर्च धान्दै आएका त्यहाँका अधिकांश कृषकहरू चिन्तित बनेका छन्। सुचारू छैन। अब यहाँबाट अब पहिला त अब ठेकेदारहरूले लगिरहन्थ्यो गाउँकै ठेकेदारहरूले लगिरहन्थ्यो। अब अहिले त ठेकेदारहरूले नि खरिद गरिरहेको अवस्था छैन, किनिरहेको अवस्था छैन अहिले। अब यो त अब त्यतिकै अब कुहिने अवस्थामै देखिन्छ। प्राय छैमले बासीको सबैको नासपाती नै अहिले खासै बजार व्यवस्था नै छैन। अब बिक्री नै नभइसकेपछि घाटा त पर्ने भइहाल्यो। आज सबै घाटा भने कहाँ लगाएर बेच्नु, त्यसै झर्दै नोक्सान हुन्छ नि। सबै खेरै जान्छ। अहिले बाली यही हिसाबले नै हामी जीविका चलाइ। निषेधाज्ञाको बीचमा पनि तरकारी तथा फलफूल बिक्री वितरण हुँदै आए तापनि व्यापारीहरू किसानको घरमा नपुग्दा नासपाती बिक्री हुन नसकेको हो। स्थानीय किसानहरूले विगतमा प्रति व्यक्ति कम्तीमा 70,000 देखि 1 लाख सम्मको नासपाती बिक्री गर्दै आएका थिए। पछिल्लो 1 सातादेखि निरन्तर ओह्रालो लाग्दै आएको सुनको मूल्य पछिल्लो केही दिन यता फेरि वृद्धि हुन थालेको छ। भदौको सुरुवाती साता लगातार घटेको सुनको मूल्य पछिल्लो 3 दिनदेखि निरन्तर उकालो लागिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य प्रति तोला 900 ले वृद्धि भएर 98,400 मा कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 97,900 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा वृद्धि भएकाले नेपाली बजारमा त्यसको प्रभाव परेको महासंघले जनाएको छ। अब विश्व समाचार। भारतमा पछिल्लो महिनामा मात्रै 20 लाख भन्दा बढी कोरोना संक्रमित देखिएका छन्। 1 महिनाको अवधिमा देखिएको संक्रमितको यो संख्या विश्वकै सबैभन्दा धेरै हो। कोरोनाबाट भएको मृत्युको सम्बन्धमा पनि भारतका लागि अगस्त महिना अशुभ रह्यो। यो महिनामा मात्रै भारतमा कोरोना संक्रमणबाट 28,000 को मृत्यु भएको छ। भारतमा हालसम्म 36 लाख बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने भारत कोरोनाबाट संक्रमित तथा मृत्यु हुनेको संख्याको आधारमा विश्वको सूचीमा तेस्रो स्थानमा पर्छ। यो सूचीको पहिलो स्थानमा अमेरिका छ भने दोस्रो स्थानमा ब्राजिल रहेको छ। यसैबीच विश्वमा कोरोना संक्रमितको संख्या 2,56,65,000 रहेको छ भने 8,55,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी ले राष्ट्रिय क्रिकेट खेलाडीको 1 वर्षको तलबको सूची पठाएको छ। करिब 4 वर्षदेखि तलब नपाएको नेपाल क्रिकेट संज्ञानका कर्मचारी सहित कीर्तिपुर मैदानमा काम गर्ने कर्मचारी र राष्ट्रिय खेलाडीको समेत तलब तोकेर आईसीसी ले सूची पठाएको हो। यस्तै ग्राउन्ड स्टाफको पछिल्लो 5 महिनाको तलब पनि आईसीसी ले रिलिज गरेको छ। आईसीसी ले अघिल्लो सालमा तोकेको तलब बढाएर यो वर्ष नयाँ सूची पठाएको हो। नयाँ सूची अनुसार ए श्रेणीमा रहेका खेलाडीले मासिक 45,000, बी मा रहेकाले 35,000 र सी श्रेणीमा रहेकाले 25,000 रुपैयाँ पाउने भएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु। 24 घण्टामा थपिए 1,000 बढी संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 481 मा संक्रमण पुष्टि। यस वर्ष पनि रासायनिक मलको चरम अभाव। आर्थिक चलखेल र कम भण्डारण हुने गरेको गुनासो। विज्ञापन नेपालमै मल उत्पादन सम्भव छ। बुधबारदेखि 16 श्राद्ध सुरु हुँदै। कोरोनाका कारण पितृ कार्य प्रभावित। श्राद्ध गर्न नसकिएमा कार्तिक 1 देखि 5 गतेसम्म गर्न सकिने। भारत कोरोना संक्रमणको सबैभन्दा बढी जोखिममा। 1 महिनाको अवधिमा 20 लाख बढी संक्रमित, 28,000 को मृत्यु।
र नेपाली क्रिकेटरका लागि आइसिसीले पठायो तलबको नयाँ सूची। प्रत्येक खेलाडीको तलब वृद्धि F20मा भएकाले मासिक 45,000 पाउने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।